हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई घरको खानामा स्वागत छ। आज चाहिँ रक्षा बन्धन स्पेशल है मैले चाहिँ सिम्पल सेवाईको रेसिपी लिएर आएको छु है। मैले के लिएको छु भन्दाखेरि चाहिँ ड्राई फ्रुट्समा आलमन्ड, क्यास्यू नट अन्त रेजिन्स मात्रै लिएको छु। तपाईहरुले अरु ड्राई फ्रुट्स पनि युज गर्न सक्नुहुनेछ। म चाहिँ त्यो ड्राई फ्रुट्सलाई घिउ हालेर चाहिँ एकछिन फ्राई गरेर निकाल्छु है। त्यसको बादमा मैले कसरी बनाएको छु हेरेर इन्जोय गर्नुस् होला। र गाइस मेरो च्यानलमा तपाईहरु यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला र हेरेर इन्जोय गर्नुस् होला। अन्त तपाईहरुको रक्षा बन्धनमा तपाईहरुले के बनाउनु भयो त्यो पनि भनिदिनुस् होला कमेन्टमा।